तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय। म दिन्छु न्याय। भुक्ने काम त जस्तो कुकुरको हो र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन। तर हिन्दू धर्ममा त त्यो धोती कुर्ताको छुट्टै महत्त्व पनि छैन, त्यसरी पनि हेर्नुपर्छ। के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के? हे भगवान तेरी लीला अपरंपार है। सबै जात जातिको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ नि त, त्यो पहिरन हुन्छ। हिन्दू भनेको कहिलेबाट चल्यो? यो वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो पौराणिक धर्म होइन, के होइन। यो हिन्दू भन्ने कहिलेबाट आयो? हिन्दू भनेको खास धर्मै होइन। कालीले एकदमै कडा स्ट्याटस लेखेको छ आज। काली काली मिलेर खाउँ भाले भनेको छ तपाईलाई। त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो, के भने हो थाहा छैन। यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउबाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ। यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।